सरकारका गठबन्धनमा सम्बद्ध दलहरू सहमति हुन नसक्ने र पक्षमा मतदान गर्न नसक्ने भनिसकेपछि उहाँहरूको संसदभित्रको हैसियत के सत्ता पक्ष हो वा विपक्ष हो त्यो किता क्लियर नहुनु र प्रमुख प्रतिपक्षी दल आन्दोलनरत रहनु उहाँहरूले त्यहाँभित्र चाहिँ संसद अवरोधको अवस्था रहेको हुनाले यो दुवै कुराको टुङ्गो लगाउनका लागि शीर्ष नेताहरू एकपटक फेरि बसौँ भनेर उहाँहरू बस्ने सल्लाह भयो र त्यो बस्नका लागि समय आवश्यक परेको हुनाले आजको बैठक स्थगित भयो र भोलि फेरि बस्छ। नियत होइन, यो त बाध्यता हो। नियत किन भएन भने यो फेब्रुअरी 28 भित्र हामीले 12 मा पत्राचार 11 मा पत्राचार गरेको, 12 मा हामी थ्रेसहोल्डमा परेको, 13 मा हामीले सहमति जनाएको, 15 देखि प्रक्रिया सुरु भएको, 17 मा हामीले हस्ताक्षर सम्झौता नै गरेको, 19 मा कार्यविधि बनाएको र त्यो कार्यविधिले संसदमा लगेर हामी टुङ्ग्याउँछौँ भनेकोमा 5 वर्षको परियोजनाका लागि हामीले 10 वर्ष त हामीले काममै अल्मल्यायौँ दातालाई। त्यसो भएपछि दाता आजित भएर तपाईँहरूको प्रक्रिया कहिले टुङ्गिन्छ हामीलाई दिनुहोस् भन्दा यो सरकारका प्रधानमन्त्री र सरकारका सम्बद्ध दलका शीर्ष नेता प्रचण्डले संयुक्त हस्ताक्षर गरेर पनि दातालाई अथवा दात्री निकाय एमसिसीलाई उहाँहरूले पत्रचार गरेर 5 महिना माग्नुभयो। 5 महिना पुग्यो। तपाईहरु साँच्चै के गर्दै हुनुहुन्छ, यो पैसा मैले अन्त पनि दिनुपर्ने हुन्छ भनिसकेपछि हामी प्रष्ट हुनका लागि नेपाल र नेपालीको भाग्य र भविष्यका लागि छुट्याइएको र नेपालका लागि भनेर आइसकेको रकम फेरि फर्किनु भनेको चाहिँ एउटा बालकको मुखमा पुगेको लिटो फेरि फर्काउनु जस्तै हो। त्यसो भएर यस्तो कुकर्म नगरौँ, यस्तो अदूरदर्शिता नगरौँ, यस्तो अशोभनीय काम नेपालले चाहिँ गर्नुहुन्न भन्ने कुरा भएपछि डेडलाइन फेब्रुअरी 28 भनेको फागुनको 16 गते हो। 16 गतेभित्र हामीले संसदबाट अनुमोदन गरेको सन्देश दातालाई देखाउनुपर्छ। यसमा जसलाई शङ्का लाग्छ, जसलाई दुविधा लाग्छ, जसले यसको भाषा बुझ्न पनि चाहनुहुन्न, तपाईहरुको लागि एउटै कभरिङ लेटर पनि काम लाग्छ। त्यो भनेको संकल्प प्रस्ताव लैजाउँ र यो एमसिसी परियोजना कार्यान्वयनको सवालमा कहीँ त्यस्तो राष्ट्रलाई अवरोध पर्ने र नेपालको अहितमा हुने खालको देखिन आयो भने स्वत बदर हुने भनेर लेखौँ न त भन्दाखेरि पनि उहाँहरू मान्नु भएन। र अब त्यसको च्याप्टर क्लोज चाहिँ अब भयो किन त्यसलाई 5 दिन चाहिन्छ एक। अर्को दोस्रो कुरा के छ, सजिलो कुरा भने एउटा लाइन त्यहाँ छ, 30 दिनको सूचना दिएर जुनसुकै बेला जुनसुकै पक्षले बदर गर्न सक्ने भन्ने नै संसदमा आइरहेछ त। पासै हुँदैछ त, त्यो त पासै हुँदैछ। सुन्नु न मेरो कुरा। त्यसो भएको हुनाले 30 दिन यो ऐन अथवा संसदमा पास अनुमोदन गरिसकेपछि पनि 30 दिनको लिखित सूचना दिएर जुनसुकै पक्षले जुनसुकै बेला बदर गर्न सक्छ। सम्झौतामा सबै ठाउँमा त्यही हुन्छ। संसदमा सम्झौता सुन्नु तपाईँलाई होइन सुन्नु म भन्छु एकछिन नेपालीमा सम्झौता हो, उर्दूमा करार हो। भाषाको पनि ज्ञान हुनु जरुरी छ है। सुन्नु होइन उर्दूमा करार भन्छ, नेपालीमा सम्झौता हाम्रो प्रचलन सम्झौता। अनाहाकमा हावामा बिना अर्थको गाईलाई गधा भनेर कसैलाई नारा लायो, जुलुस गर्यो, ढुङ्गामुढा गर्यो भने भोलिदेखि हामी गाईलाई गधा भन्ने यही हो कुरा? त्यो त होइन नि त। गाई त गाई नै हो नि त। एकातिर भन्ने जनतालाई गुमराहमा राख्यो भन्ने, अर्कातिर टेबल गरौँ संसदमा ल्याउँ पत्रिकामा छापौँ भन्दा नमान्ने। कसले गुमराहमा राख्न खोज्या हो त? यो त प्रश्न हुनु पऱ्यो नि। जनतालाई शङ्का लाग्यो भने जनताका प्रतिनिधिले पढेर छलफल गर्ने होइन, टेबल गर्न पनि नपाइने अरे, पढ्न पनि नपाइने अरे, छलफल गर्न पनि नपाइने अरे। अनि अर्को पनि तर्क विचित्रको छ, संसदलाई नदेखाइकन सुटुक्क सरकारले मात्रै लागू गर्यो भने चाहिँ हुन्छ अरे, फेरि राष्ट्रघात हुँदैन अरे। यस्तो जात्रा हुन्छ। त्यसो भएको हुनाले यस्तो व्यथिति व्यर्थका तर्क गरेर हामी मात्रै छैनौँ, यो देशमा दलहरू मात्रै छैनन्, देश छ, नागरिक छन्। नेपालका नागरिकका बारेमा के सोच्दै होलान् भन्नुहोस् त? दुनियाँले कुन देशमा पढेको अङ्ग्रेजी होला? द MCA फन्डिङ shall not be used in contrary to the security interest of United States भनेको अमेरिकाको सुरक्षा हितमा खर्च गर्ने भनेको हो भनेर पढ्यो भने प्राइमेरीको बोर्डिङ स्कुलको सरले के भन्ला? त्यस्तो त कहीँ पढाएको छैन। यस्तो खालको अर्थ लगाएर हामी नेपालीको बुद्धिमा, नेपालीहरूको चाहिँ मनस्थितिका बारेमा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती प्रस्तुत गर्ने। त्यस कारणले हामी के गर्छौँ भने नेपाली कांग्रेस पार्टी आफै 75 वर्ष उमेर पुरा गरेको पार्टी हो। हामीले यो मुलुकमा मुलुकको स्थिरताका लागि, जनताको समृद्धिका लागि र यो मुलुकको अन्तर्राष्ट्रिय साख बचाउनका लागि हामीले लड्नुपर्नेछ। यति बेला हामी सत्तामा कसले पर्छ पर्दैन, चुनाव हार्छ जित्छ
हाम्रो तर्फबाट नेपाली कांग्रेसको सभापतिले प्रधानमन्त्रीजीले स्पष्टसँग यो बेलामा नेपाली कांग्रेसलाई सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णय प्रस्तुत गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको। यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि। अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो आइ नै सक्यो, धरापमा परि नै सक्यो होइन। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो, प्रमुख प्रतिपक्ष दललाई पनि यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गरेर यसको पक्षमा उभिएको। हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियो भन्ने कुरा हामीले राख्छौँ। त्यसमा सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टि हुनुपर्छ। ब्ल्याक एन्ड व्हाइटको कुरा हुनुपर्छ। र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्रका अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भू राजनीतिको एउटा नेपाललाई भू राजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, यो राष्ट्रिय सङ्कट खडा गरेको छ, यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ। मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेही त अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गयो, यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन। अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि। एमसीसी पास गर्ने अथवा सत्ता पक्षबाट पेश गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्ता पक्षको हुन्छ। विपक्षीसँग अहिले किन सोध्नुहुन्छ? अहिले त्यो कुरा गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामी हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएको छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ। गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भएको छ। सरकारले प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भयो। कांग्रेस सभापति प्रधानमन्त्रीले सबै दलका नेताहरूसँग छलफल र संवाद गर्ने सोचका साथ नै अहिले कुराकानी भइरहेको। अब नेपालमा कतिपय घटनाक्रमहरू हुँदैन जस्तो हुन्छ, तर पछि चाहिँ सकारात्मक हुन्छ होइन। त्यहाँले आशा गरौँ सकारात्मकमै मुलुकको राजनीति अगाडि बढ्ला र सदनको गतिरोध पनि अन्त होला र सदनमा प्रस्तावित भएका प्रस्तावहरू पनि अगाडि बढ्ला, पास होला आशा गर्छु। सरकारको प्रस्तावको पक्षमै सरकारका सबै घटकहरूले समर्थन गर्नुपर्दछ होइन। र सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो र उहाँहरूको पार्टीले गरे निर्णयलाई हामीले सकारात्मक लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णयार्थ मतदानमा जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्गोल निक्लिसकेका छैन। सत्ता गठबन्धन के हुन्छ, एमसीसी के हुन्छ भन्ने प्रश्न छ। यो पारित हुँदै गर्दा के हुन्छ र यो असफल भयो भने के हुन्छ भन्ने बारेमा चाहिँ जनजनमा छलफल, चासो, चिन्ता छ। पहिलो कुरो चाहिँ सत्ता गठबन्धन
अहिले जे छ यसको औचित्य सकिहालेको हो, घोषणा गर्ने बेला भएको छैन। तर यो जे प्रयोजनका लागि बनेको थियो त्यो प्रयोजनलाई यसले सार्थक बनाइसकेको सत्य चाहिँ फेरि सबैले स्वीकार गरेको अवस्था हो। किनभने यो गठबन्धन बन्दै गर्दाखेरि चाहिँ संविधान विपरीत गतिविधिहरू जे भएका थिए, संसदलाई विघटन गर्ने अस्थिरतातर्फ जुन लगिएको थियो त्यसलाई चाहिँ रोकेर संविधानलाई ट्र्याकमा ल्याउने कार्य गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी, जनमोर्चा, मधेस केन्द्रीय दलहरूको गठबन्धन बनेको थियो। त्यस हिसाबले त्यो गठबन्धनले आफ्नो टास्क जे हो, तात्कालिक विषय जे हो त्यसलाई सफलतापूर्वक निर्वाह गरेको छ। अब अहिले उब्जिएको प्रश्न भनेको हामी संविधान रक्षाका लागि घरजम गरेका थियौँ भनेर अब अन्य विषय प्रवेश हुने छैनन् र अन्य डिस्प्युटहरू आउने छैनन्, आउन पाउने छैनन् र यो सधैँको लागि चाहिँ तपाईँको सात फेरा घुमेको चाहिँ यज्ञमा सात फेरा घुमाएर बनाइएको चाहिँ गठबन्धन हो भन्ने त बिल्कुलै होइन। त्यसकारण अहिले चाहिँ यसमा एक खालको प्रश्न उब्जिएको छ। हामी संविधान रक्षामा चाहिँ एक हुने, तर समृद्धिको सवालमा चाहिँ हामी एउटै दृष्टिकोणमा हुने कि नहुने, एउटै सरकारमा बसेर सरकारले ल्याएको प्रस्तावको विपक्षमा पनि उभिन पाइने भन्न मिल्ने कि नमिल्ने, गठबन्धनमा छौँ सरकारमा छैनौँ भन्न पाइन्छ। जस्तो जनमोर्चालाई के छ भन्दाखेरि भने एमसिसीको पक्षमा उसले मत व्यक्त नगर्न पनि पाउँछ, किनभने ऊ गठबन्धनमा छ सरकारमा छैन। तर कमरेड प्रचण्डहरू, कमरेड माधव नेपालहरू गठबन्धनमा मात्रै हुनुहुन्न, उहाँहरूको दल सरकारमा पनि छ। त्यसकारण यो संसदीय मर्यादा जे हो, संसदीय परम्परा जे हो, विधि जे हो, त्योभन्दा बाहिर सरकारमा रहेको दलले सरकारले ल्याएको प्रस्तावभन्दा बाहिर मत व्यक्त गर्दै गर्दा यो निष्कर्षमा पुग्नुपर्ने हुन्छ कि हामी गठबन्धनमा छौँ सरकारमा छैनौँ भन्न पाउने अवस्था चाहिँ उहाँहरूको छनौटको विषय चाहिँ बन्नुपर्छ भन्ने लाग्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको आग्रह के छ भने यो लिनुपर्छ भन्ने कुराको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी र सत्तारूढ गठबन्धन एक ठाउँमा उभिनुपर्छ र उभिँदै गर्दा सम्भव भएसम्म नेकपा एमाले जो प्रतिपक्षमा छ उसलाई पनि गाँसेर राष्ट्रिय रूपमा एकता बनाउन सक्नुपर्छ, हाम्रो पहिलो प्राथमिकता हो। भएन भने के त भन्दा सत्ता गठबन्धनभित्र यो बारेमा चाहिँ सम्पूर्ण रूपमा एकता बन्दैन भने हामीले प्रमुख प्रतिपक्षी दलसँग नयाँ ढङ्गको समन्वयमा जानुपर्ने हुन्छ। किनभने यो जे प्रस्तावमा संसदमा निर्णय हुनुपर्छ हामी भन्दैछौँ त्यो प्रस्ताव नेपाली काङ्ग्रेस पार्टीले अहिले अगाडि बढाएको मात्रै हो। यो प्रस्ताव त संसदमा दर्ता गराउनु भएको त कमरेड केपी ओलीले हो, उहाँको नेतृत्वको सरकारले हो। त्यसैले स्वाभाविक छ कि तपाईँले दर्ता गराउनु भएको प्रस्ताव हामीले निर्णयार्थ अगाडि लैजाँदैछौँ भने तपाईँले साथ दिनुपर्छ भन्नु हाम्रो राजनैतिक दायित्व बन्छ, उहाँले साथ दिनु उहाँको नैतिक दायित्व बन्छ। त्यसकारणले गर्दै गर्दा सत्ता गठबन्धन हिजो संविधानलाई ट्र्याकमा ल्याउनका लागि बनेको थियो, त्यो एउटा स्थायी घरजम थियो, त्यो अब भत्किनै हुन्न र विपक्षसँग कहिले सत्ताको राष्ट्रिय स्वार्थको लागि मिल्नै हुन्न भन्ने खालको कुनै सिद्धान्त हुन सक्दैन। त्यसकारणले गर्दै गर्दा मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टी के कुरामा विश्वस्त छ भने सत्ता गठबन्धनै यो विषयमा हामी एक ठाउँमा आउनेछौँ र आउन नसक्दै गर्दाखेरि यसको लागि विकल्पको नयाँ सम्भावनाहरूको खोजी गर्ने कुरामा पनि नेपाली काङ्ग्रेस पार्टी उत्तिकै प्रतिबद्ध छ। किनभने सडकमा नारा लगाइरहेको युवकलाई हामी हेरिराखेर उसले आजको लागि नारा लगाइरहेको छ, तर हामी उसको भविष्यको लागि, भोलिको लागि हामी चिन्ता गरिरहेका छौँ। किनभने विद्युतको उत्पादन बढ्नु, करिबन 15,000 मेगावाट विद्युत अबको दशकमा उत्पादन भइसकेर बजारमा बिक्रीको लागि आउनु, बाह्य निर्यात हुनु भनेको देशको ढुकुटीमा पैसा बढ्नु हो, रोजगारीको हजारौँ लाखौँ रोजगारीको अवसर सिर्जना हुनु हो। त्यसो हुनु भनेको त्यो युवकको भविष्य नेपाल देशमा बन्नु हो। त्यसकारणले धेरै प्रश्नको बावजुद पनि हामीले यसलाई अगाडि बढाउन चाहेका छौँ र सँगैमा भनेका पनि छौँ यदि कुनै राष्ट्रघात भएको भन्ने बुँदा छ भने भन्नु न त यो बुँदाले चाहिँ राष्ट्रघात भएको छ, त्यसलाई व्याख्या गरेर घोषणासँगै संसदबाट पारित गर्दासँगै त्यसको व्याख्या गरेर जाउँ न त हामीले भनेका छौँ। अमेरिकी सेना आउँछ भनेर यदि भन्नुभएको छ कसैले भने त्यो भ्रम छ भने यो बुँदाले आउँछ भनेर भन्नु न त हामीले त्यो भनेका छौँ। अहिलेका पूर्व प्रधानमन्त्रीहरू या अहिले चर्चामा रहेका कतिपय कम्युनिस्ट पार्टीका चाहिँ भीम रावलजीदेखि लिएर नारायण काजीजीहरू उप प्रधानमन्त्रीकै रूपमा यो प्रक्रिया बढाउने बेलामा सामेल हुनुहुन्थ्यो। त्यसैले हामीले नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षमा रहँदा पनि यो आवश्यक छ यसलाई बढाउँ भनेर हामीले भनेका थियौँ, सत्तामा हुँदै गर्दाखेरि पनि यो आवश्यक छ बढाउँ भनेर भनेका छौँ। त्यसैले यो परियोजना, यो एमसिसीको परियोजना सफल भयो भने सरकारमा हुँदा पनि त्यही बोली, प्रतिपक्षमा हुँदा पनि त्यही बोली बोल्नुपर्छ। राजनीतिक नेतृत्वले दैव चरित्र गरेको कुरा गलत हुन्छ भन्ने कुरा पनि स्थापित गर्न बल पुग्छ। तर यो फेल भयो भने दैव चरित्र राजनीतिमा जे छ, कतिपय नेताहरूले, राजनेताहरूले राख्नुभएको सरकारमा छँदा एउटा बोली, प्रतिपक्षमा हुँदा अर्को बोली,
त्यो खालको प्रवृत्ति बढेर जान्छ र राजनीतिको रूपान्तरण हुनुपर्छ भन्ने जनताको आकाङ्क्षालाई पनि यसले असर पुर्याउँछ। यो पारित भएर गयो र यसले दिने लाभबाट जनता लाभान्वित भएर गयो भने भविष्यमा द्वैध चरित्रको बोली गर्ने परम्परा पनि अन्त्य भएर जान्छ। हिजो नै हामीले के छ भन्दा चाहिँ संसद दलको बैठक बसेर एमसिसीको पक्षमा चाहिँ हामी छौँ र यो बारेमा चाहिँ के छ भने सम्पूर्ण अधिकार चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष माननीय मन ठाकुरजीलाई दिएका छौँ। उहाँ चाहिँ पनि नेताहरूसँग बसेर राष्ट्रको हितमा चाहिँ त्यहाँ राष्ट्रको चाहिँ हक र हितमा चाहिँ त्यहाँ चाहिँ के गर्दा कसरी उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ नि उहाँलाई हामीले अधिकार दिएका छौँ। तर हामी बडा स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ के भने लोकतान्त्रिक समाजवादी पार्टी एमसिसीको पक्षमा छ। हाम्रो कुरा राखिहाल्छौँ र हामीले निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि खास गरी ठुला राजनीतिक दलहरूको केटाकेटीपनको कारण आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो र उनीहरूका केटाकेटी क्रियाकलापको कारण शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देश चाहिँ परिणत भएको छ र यथास्थितिमा एमसिसीलाई पास गरेर जान सकिँदैन। देश र जनतालाई विभाजित गर्ने खालको क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। मतदानको क्षण आएपछि टुङ्गो लगाउँछौँ तर अहिले पक्षमा मतदान गर्दैनौँ। हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो आफ्नो अस्मिता, आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। यसभन्दा अगाडि नै हामीले भन्दै आएका छौँ र तथ्यहरूले प्रमाणित गरेका छन्। यदि यो एमसिसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ। शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गर्यो मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ। अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ। अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँ। तर नेकपा एमालेको कुरा जहाँसम्म छ, नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम, यसको जनताको बहुदलीय जनवाद, 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन्, एउटा मात्रै सम्झौता छैन, 1 दर्जनभन्दा बढी सम्झौताहरू छन्। तिनलाई नसच्याई नेपालको कानुन, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति, असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ त्यो सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन। अब नेपालको राजनीति यो पछिल्लो कालमा 2/3 बहुमत प्राप्त गरेर पनि स्थिर हुन सकेन। यो अस्थिरताको अर्को एउटा अध्याय हो। यस्ता धेरै अध्याय हामीले पार गऱ्यौँ। अर्को अध्याय हो अब एमसिसीले देख्दै हुनुहुन्छ सिङ्गो देश विभाजित भइरहेको छ, पार्टीहरू विभाजित भइरहेका छन् र संसद पनि विभाजित भइरहेको छ। यसलाई अझै विभाजित कसरी गर्ने भन्ने मात्रै समस्या हो कि जस्तो मलाई लाग्छ। नेताहरूले दूरदर्शी भएर सिङ्गो राष्ट्रलाई आफ्नो ध्यानमा राखेर सम्पूर्ण जनतालाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने प्रतिबद्धता उनीहरूले बिर्से भन्ने म देख्दैछु। बिल्कुल हाम्रो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादी एकताबद्ध भएर जान्छ। पार्टीभित्र चिन्तनहरूमा तलमाथि हुन सक्छन् तर यो निर्णयमा, यो राष्ट्रको हितमा हामीहरू एकताबद्ध भएर जान्छौँ। तपाईँले देखिहाल्नु। अब गठबन्धन भनेको कुरो बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि बिग्रन्छन्। एमसिसीको बारेमा हाम्रो एउटै कुरा छ, हाम्रो पार्टीको निर्णय पनि छ, त्यो भनेको यथास्थितिमा हामीले चाहिँ नि समर्थन गर्न नसक्ने, यसमा कतिपय दफाहरू जुन चाहिँ नि राष्ट्रहित विपरीतका दफाहरू छन् त्यसलाई चाहिँ नि संशोधन परिमार्जन गरेर अगाडि बढ्ने स्थिति भयो भने हामी चाहिँ नि चाहिँ नि विचार गर्छौँ। तर यथास्थितिमा नै हाम्रो चाहिँ नि समर्थन रहँदैन, हामी समर्थन गर्न सक्दैनौँ भनेर हाम्रो स्थायी कमिटीको बैठकबाटै हामीले निर्णय गरिसकेका छौँ। त्यही कुरामा हामी चाहिँ नि कायम छौँ, त्यसमा हामी परिवर्तन गर्छौँ।
कार्यव्यवस्थामा चाहिँ नि आज हामी छलफल गर्दाखेरि हामीले के कुरा राखेका थियौँ भने अब नेकपा एकीकृत समाजवादीको तर्फबाट यो जुन चाहिँ नि टेबल गरिसक्यौँ, अब टेबल भइसकेपछि छलफलको वातावरण चाहिँ नि हुनुपर्छ। अहिले संसद चाहिँ नि प्रमुख प्रतिपक्षले अवरोध गरेर आएको छ। त्यसो हुँदाखेरि यो अवरोधको बिचमा यति एउटा राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय होल्लाको बिचमा चाहिँ नि हाम्रा मान्यज्यूहरूले पनि कुरा राख्ने स्थिति बन्दैन। आज यो राष्ट्रिय बहसको विषय बनेको छ, सबै जनताको चासोको विषय बनेको छ, सडकमा आन्दोलन भइरहेको छ। अब त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। हरेक चाहिँ नि जनप्रतिनिधिहरू जो सांसदहरू हुनुहुन्छ उहाँहरूले बोल्न चाहनेहरूले बोल्न पाउनु पर्यो र त्यो चाहिँ नि रोस्टममा पुगेर बोल्न पाउनु पर्यो र चाहिँ नि एकदम एउटा चाहिँ नि राम्रो वातावरणमा चाहिँ नि बोल्न पाउनु पर्यो। यो अवरोधको बिचमा होल्लाको बिचमा बोल्ने कुरा चाहिँ नि त्यति उपयुक्त हुँदैन। त्यसले लोकतान्त्रिक एउटा चाहिँ नि मूल्य मान्यतालाई पनि त्यसले चाहिँ नि सुहाउने कुरा हुँदैन। त्यसैले अब फेरि जनताले पनि हेर्दाखेरि जबरजस्ती यो चाहिँ नि अगाडि बढाउन खोज्यो, जनताको भावनालाई कदर भएन, जनप्रतिनिधिले जनताको भावना राख्न पाएन भन्ने कुरा सन्देश गयो भने त्यसले झनै चाहिँ नि यो मुलुकलाई विभाजित गर्ने, त्यसले चाहिँ नि नकारात्मक सन्देश जाने कुरा हुन्छ। त्यसैले संसदलाई चाहिँ नि एउटा सुचारू बनाउने कुरामा प्रयास गरौँ, प्रमुख प्रतिपक्ष दलसँग पनि त्यो चाहिँ नि सहमतिमा ल्याउने प्रयास गरौँ र छलफल अगाडि बढाउँ भन्ने कुरा गरेका थियौँ। तर सरकारको चाहिँ नि कानुन मन्त्रीको तर्फबाट होइन, यो सरकारको तर्फबाट यो छलफल चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि भएको थियो। त्यो अनुसार अब सैद्धान्तिक छलफलमा चाहिँ नि प्रवेश गर्ने भन्ने कुरा यो आजको यो कार्यव्यवस्थाको तर्फबाट चाहिँ नि भएको थियो। तर पछि फेरि अब चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले आज छलफलको लागि चाहिँ नि समय अप्ठ्यारो हुने भयो, त्यसैले भोलि सञ्चालन गरौँ भनेर सरकारको तर्फबाटै स्वयं सामान्य प्रधानमन्त्रीले भनिसकेपछि आज चाहिँ नि हाउस स्थगित। तपाईँ पनि हामीले कुरा उठाएका थियौँ कि पहिला यति एउटा चाहिँ नि राष्ट्रिय महत्त्वको विषयमा यो होल्लाको बिचमा छलफल गर्ने वातावरण हुँदैन। त्यसै एउटा वातावरण बनाएर चाहिँ नि यसलाई छलफल अगाडि बढाउँ, गहन रूपमा छलफल गरौँ, आफ्नो विचार राख्ने चाहिँ नि एउटा मौका दिउँ। त्यसको लागि प्रमुख प्रतिपक्षले जुन अवरोध खडा गरिरहेको छ हाउसमा, त्यसलाई चाहिँ नि हटाउने र चाहिँ नि सुचारू गर्नको लागि एउटा सहमतिमा ल्याउनको लागि त्यो पहल गरौँ। स्वयं चाहिँ नि सामान्य नै सभामुखज्यूले पनि पहल गरौँ, सामान्य नै प्रधानमन्त्रीज्यूले पनि पहल गरौँ र अरू दलहरूले पनि पहल गरौँ, त्यो काममा लागौँ। केही दिन चाहिँ नि त्यसको लागि चाहिँ नि पहल गरौँ भनेर हामीले पनि भनेका थियौँ। तर अब त्यो कुरा त्यहाँ चाहिँ नि सहमतमा पुग्न सकेनौँ हामी यो कार्यव्यवस्थामा। तर पछि फेरि त्यही कुरालाई सामान्य प्रधानमन्त्रीले केही पहल गरौँ भन्ने ढङ्गबाटै सायद होला आजको संसद चाहिँ नि स्थगित गरेको कुरा चाहिँ त्यही एक टिका छ र हाम्रो पार्टीले जे निर्णय गर्छ त्यही अनुसार चाहिँ नि हाम्रो यहाँ चाहिँ नि मान्यहरूले त्यो चाहिँ नि निर्णयमा सहभागी हुने काम हुन्छ। एउटा सहमति गरेर एमसिसीलाई अहिले यथावत रूपमा अगाडि बढाउन सकिँदैन भनिरहेको परिवेशमा यो सहमति गर्ने कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर अब सहमति कतातिर यसलाई पास गराउनको लागि अझै समय नपुग्यो कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने मैले थाहा पाएको कुरा हाम्रो अध्यक्षको तर्फबाट फाइनल्ली यो भोटिङमा गइसकेपछि गठबन्धनमा हामी रहँदैनौँ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ भन्ने मैले थाहा पाएँ। सरकारको अनुरोधमा भनेर सभामुखले लेख्न लगाउनु भएको छ, सरकारको मान्छेहरूले होइन भन्छ। कसो कुरा पत्यायो भने त्यस कारण यस्तो निकम्मा बनाइएको छ संसदलाई कि अब पहिले नै सूचना टाँस्नु पर्थ्यो होइन। पहिला पनि सभामुखले सूचना टाँस्दै रोक्दै आउनुभएको, त्यसैले संसदलाई निष्क्रिय निष्प्रभावी र अकर्मण्य बनाउने काम जो भइरहेछ त्यसको जारी रूप हो। एमसिसी चाहिँ यो अहिले जुन तमासा मचाइएको छ सडकमा, यो जनतालाई मिसगाइड गरियो। एमसिसीलाई सबभन्दा पहिला सुरुवात गरेको झलना खनालहरूले होइन।
माधव नेपालहरू त्यसमा त हुँदै हुनुहुन्थ्यो अनि बाबुरामजी हुनुहुन्थ्यो प्रचण्डले 2 पटकै त्यो अगाडि बढाउनुभयो एमसिसीका प्रोभिजन आज उहाँले देख्नुभयो यो सिग्नेचर गरेर देख्नु भएन आज देख्नुभयो भनेपछि अब उहाँहरूका इच्छाले गर्ने उहाँका इच्छाले फर्काउने त दाताले जान्नु पऱ्यो नि उसले माने हो त्यस कारण गर्ने उहाँहरू नै हो तमसम्म मचाउने उहाँहरू नै हो टेबल गर्ने पनि उहाँहरू नै हो हामी हिजो सरकारमा हुँदा अविच्छिन्न उत्तराधिकारी संस्थाको हैसियतले अब हामीले नरुचाए पनि वा रुचाए पनि हामी गण्डक सम्झौता मान्ने तयार छौँ र कोशी सम्झौता मान्न तयार छौँ र तर त्यसको अब नयाँ मिति आइसकेपछि त्यसलाई अपडेट गर्ने रिन्यू गर्ने कुरामा हामीले ख्याल पुऱ्याउँ त्यो त गर्नेले गरिसक्यो हाम्रो पाला नगरेकोले गर्दिन भन्न त देशभित्रको कुरा त होला अन्तर्राष्ट्रिय सम्बन्धमा त हाम्रो काबुभन्दा बाहिर बनाएको बेलामा हामीले टेबल गरेका थियौँ त्यो के अरे दर्ता गरेका थियौँ तर आउन नदिएको फाइनल परराष्ट्र मन्त्रालयमा अमेरिकी टोली ल्याएर फाइनल गर्ने चाहिँ नि कृष्ण महाराजी होइन भरबेटिङ नै अहिले पनि इन्स्टिट्युसनल मेमोरीमै छ अनि सभामुख हुँदा उहाँले यसलाई अगाडि के अरे सरकारले ल्याएर दर्ता गरेर उहाँले बिजनेसमा हाल्नु भएन अर्कोचोटि अहिलेको सभामुख भन्ने कि के मुख भन्ने तपाईँले जानुहोस् उहाँ आउनु होइन त्यस कारणले यो तमासा किन मचाइँदैछ र किन सुरु गरियो किन त्यो सम्झौता गरियो किन छान्न कुलमान घिसिङलाई विज्ञ बनाएर त्यो परियोजना छानियो यो उहाँहरूसँग सोध्नुपर्छ बाहिर देखाउने कुरा र वास्तविकता त फरक छ नि अब पहिला हाम्रो माधव नेपालको सरकार हुँदाखेरि उसले प्रचण्डले भनेको सम्झन्छु कि कठपुतली भन्थ्यो अब यो उहाँहरू कसको कठपुतली बन्नुभएको छ कुनै देशी विदेशी गुरुबा मालिकले मिलाइदियो भने हो नत्र अब यिनलाई छोडिदियो म प्रयोग गर्ने थालिदिने हुन्छ नि त अब अन्तर्राष्ट्रिय खेलौना बनेकाहरूको लागि त अब त केपी ओली त होइन उहाँहरू अरूबाटै सञ्चालित हामी कम्फर्टेबल अर्का लागि भनेको अब कम्फर्टेबलको समय अवधि सकिएको हो कि जस्तो लाग्छ मलाई त्यस कारणले अब युज एन्ड थ्रो गरेका मालिक गुरुबा मालिकहरूले नमिलाइदिए भने यो मिल्दैन के भन्यो भने काङ्ग्रेसले मूर्ख काम गर्यो उसले बारम्बार के गर्छ कहिले फैसलाको आधारमा सुशील कार्कीलाई महाअभियोग लगाउँछ यो बाबा यो तमासा नगर भन्न हामी नि जानुपर्छ होइन अहिले चाहिँ नि चोलेन्द्रले चाहिँ परमादेश गरिदिएर सरकार बनाइदियो खुसी हर्ष बढाइ गरे अब चाहिँ नि एमसिसीमा हामी गरौँला भनेर कसले भनिदियो होइन त्यसपछि महाअभियोग ल्याएर दर्ता गरे खैँजरी परियो हामी त भड्कना परियो भने काङ्ग्रेस अब त्यो भन्न खोजेको छ त्यसैले काङ्ग्रेसको पोजिसन अझै क्लियर छैन मुलुकलाई कसरी अघि बढाउने कसरी यो असार 28 गते बनेको अप्राकृतिक किसिमको जुन एउटा गठबन्धन छ यो गठबन्धनलाई कसरी अब मुलुकको हितमा लगाउने वा गठबन्धन चल्दै नचल्ने स्थिति बनेको हो भने कसरी अब अगाडि बढ्ने भनेर एउटा प्रमुख प्रतिपक्षी दलसँग सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्न चाहेको हामीले बुझेका छौँ सबभन्दा पहिला त उहाँहरूको एकीकृत धारणा आयो भने राम्रो अब आउनै सकेन उहाँहरूको गठबन्धन यो अप्राकृतिक किसिमको गठबन्धन असार 28 पछिको गठबन्धन चाहिँ यदि रहने स्थिति रहेन भने त्यसपछि थप कसरी अगाडि बढ्ने नेकपा एमाले विचार गर्छ मोटोमा म के भन्न सक्छु भने नेकपा एमाले मुलुकमा अहिले उत्पन्न भएका गतिरोध छन् ती गतिरोधलाई निकास दिने र शीघ्रातिशीघ्र मुलुकमा निर्वाचन गरेर नयाँ जनादेशका साथ मुलुकमा नयाँ सरकार स्थापित गर्न चाहन्छ यो भनेको देशलाई सधैँभरि आर्थिक रूपमा असाध्यै एउटा जटिलतातर्फ देश गएको छ हामीसँग सानातिना भुक्तानीका पनि पैसा नभएको अवस्था देखिँदैछ अरू समग्र राष्ट्रिय इस्युहरू जुन छन् त्यो निरन्तर अधोगतितर्फ उन्मुख छन् त्यसकारण यो देशलाई सम्हाल्ने कुरामा पनि नेकपा एमाले जिम्मेवार अगाडि बढ्नुपर्छ यसको मतलब नेकपा एमाले कुनै पनि हालतमा मुलुकका विरुद्धमा जनताको विरुद्धमा र राष्ट्रलाई अहित हुने कुरामा नेकपा एमाले जाँदैन यति चाहिँ म भन्न सक्छु गठबन्धन त बोलिसक्यो अब एमाले बोल्ने बेला भएन एमसिसीमा के गर्ने भनेर हैन उहाँहरुको साझा धारणा आएको छैन व्यक्तिका धारणा छन् म सुन्दैछु हैन हामीले के सुन्यौं भने कांग्रेसको आयो त्यो सुरुदेखि नै कांग्रेस त एमसिसी को पक्षमै छ तर अरु दुईटा पार्टीको के देखिँदैछ भने आधाउधी मान्छेहरु पक्षमा आधाउधी मान्छेहरु विपक्षमा जस्तो देखिन्छ उहाँहरुले पार्टीगत निर्णय गरिसकेपछि पनि हैन अब हामी चाहिँ के हो भने यो गठबन्धनको बारेमा स्पष्ट दृष्टिकोण आइसकेपछि त्यसपछि नेकपा एमाले कसरी अगाडि बढ्छ र संसदमा हामीले उठाएको इस्युलाई कसरी समाधान गरिन्छ त्यसका आधारमा नेकपा एमाले अघि बढ्छ देशका विरुद्ध जनताका विरुद्ध नेकपा एमाले हुँदैन यति चाहिँ म भन्न सक्छु एमसिसी को बारेमा पनि त्यही नै हो हाम्रो धारणा अब पहिला गठबन्धनको चाहिँ स्पष्ट चित्र आओस् त्यसपछि नेकपा एमाले
सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ र जुन एमसीसी छ एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने वातावरण तयार हुन्छ भन्ने संसदमा जति राजनीतिक दलहरूको उपस्थिति छ तिनीहरू सबैको सहमतिमा संसद सुचार हुन्छ र संसदमा छलफल एमसीसीको बारेमा प्रारम्भ हुन्छ। यसका निमित्त प्रधानमन्त्रीजीले अधिकतम प्रयत्न गरे। समय सीमाको बारेमा हामी सबै जानकार छौँ र समय सीमाभित्रै एउटा निष्कर्षमा पुग्छ। नेताजीहरू छुट्टा छुट्टै एक्लै र हामी सबै बसेर हामी बिचमा छलफल भयो। एमसीसीको बारेमा राष्ट्रिय सन्दर्भमा संसदको गतिरोधको सन्दर्भमा व्यापक छलफल हुँदा कमरेड प्रचण्डहरूसँग सकारात्मक रूपमा छलफल भएको छ। त्यसलाई निरन्तर अगाडि बढाउने सल्लाह भएको छ। त्यति गरेर हामी त्यो सकारात्मक भनेको चाहिँ प्रधानमन्त्रीज्यूसँग राम्रो छलफल भयो यही बारेमा र अन्तिममा निष्कर्षको रूपमा अध्यक्ष केपी ओली र प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले 7 बजे बालुवाटारमा फेरि भेट्ने। म तपाईँलाई भेट्न बालुवाटारै आउँछु। हामी दुईजना त्यहीँ फेरि छलफल गराउनु भन्नुभएको छ अध्यक्षले र उहाँहरूको बिचमा केही कुरा भएर टुङ्गिएको छ र अहिले हामी बालुवाटार जानको लागि निस्किरहेको छ। विगतका कुराहरूदेखि लिएर अहिलेको स्थितिको सन्दर्भमा समेत पनि कुराहरू आएका छन् समीक्षाका रूपमा। त्यसबारेमा छलफल गर्दै अगाडि बढ्ने भन्ने छ। अहिले नै कुनै निष्कर्षमा पुग्ने अवस्था छैन। आज त्यहाँसम्म पुगिएको छैन। आज बस्ने काम भयो। यी सबै कुराहरू भए, संसदका गतिरोधका सन्दर्भमा कुराहरू भए र विगतका समीक्षाका सन्दर्भका कुराहरू भए र त्यहीँनिर कुरा अहिले सकारात्मक कुरा के हो त भन्दा पहिलोपटक धेरै समय पश्चात यो तहमा यति गम्भीरतापूर्वक छलफल सुरु भयो। सबै राजनीतिक दलहरूसँग छलफल हुन्छ। भोलि के हुन्छ भन्ने कुरा अहिले प्रधानमन्त्रीज्यू र अध्यक्ष केपी ओलीको बिचमा त्यसैको लागि छलफल हुने भन्ने तय भयो। जुन छन् त्यसलाई अहिले हामी विगतका कुराहरूलाई समीक्षाकै रूपमा राख्छौँ र यसबारेमा छलफल गर्दै अगाडि बढाउनु सम्म भएको छ। त्योदेखि बाहेक अरू ठोस कुराहरू